नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग मिठो कोदोको रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। यसको लागि मैले लिएको छु 2 कप कोदोको पिठो। अब यसमा मैले राखे आधा कप जति सक्खर। यो सक्खरलाई चाहिँ मैले मसिनो पारेर लिएको छु। त्यसपछि मैले यसमा राखे मसिनो पारेर काटेको नरिवल। अब यसमा पानी राख्दै यसको चाहिँ ब्याटर बनाउनु पर्छ। ब्याटर चाहिँ धेरै बाक्लो अथवा धेरै पातलो बनाउनु हुँदैन, यो चाहिँ ठिक्कको हुनुपर्छ। ब्याटर यतिको भएपछि यो पकाउनको लागि रेडी भइसकेको छ। रोटी बनाउनको लागि मैले प्यान बसालेको छु। अब यसमा थोरै घिउ राख्ने। मैले यो डाडुले यसरी पिठो राखे। अब यसलाई हल्का यसरी मिलाउने। त्यसपछि यसलाई कभर गरेर मधुरो आँचमा चाहिँ 5-6 मिनेटसम्म पकाउनु पर्छ। कोदोको रोटी चाहिँ अलि पाक्न टाइम लाग्छ। अब यसलाई एकपटक चेक गरौँ। अब यसलाई अर्को साइडबाट पनि एकैछिन पकाउनु पर्छ। अब यतिको भएपछि हाम्रो यो कोदोको रोटी राम्रोसँग पाकिसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। अब बाँकी रहेको रोटीलाई पनि यसै गरी बनाउँदै जाने। हाम्रो यो सबै कोदोको रोटी बनेर रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो कोदोको रोटी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।